Okay, dear students, today I'm going to solve the questions number 8, and that is of the section C. In question number 8, we have to find the weight of a stone in air. But here, weight of a stone in water is given, that is the 60 Newton, and weight of displaced liquid is already given, 5 Newton. Then we already know weight of a stone in air, W is equal to W1 plus W2. It means the weight, apparent weight plus what, that is weight of the displaced liquid. Then 16 Newton and plus 5 Newton. It means 21 Newton. यसको मतलब एयरमा जो स्टोनको वेट छ त्यो छ 21 न्युटन। र यहाँ भनिएको छ सेकेन्डमा कि यदि 5 न्युटन बराबर 1 न्युटन बराबर 1 बाई 1 केजी बराबर 10 न्युटन हुन्छ भन्ने, त 1 न्युटन बराबर 1 बाई 10 केजी, then 5 Newton लाई convert गर्नु छ, because we already know displaced liquid weight is what, 5 Newton, and what is their mass, then we have to divide by the 10, it means 0.5 kg। जसको मतलब 0.5 kg आउँछ हैन displaced liquid को weight। अदर छ कि difference between the image formed by the convex lens and image formed by the concave lens, यो दुवैमा फरक के छ? दुवैमा फरक छ। image formed by the convex lens form both रियल एन्ड भर्चुअल इमेज। हामीलाई थाहा छ कन्भेक्स लेन्सले दुवै टाइपको इमेज बनाउँछ, सधैँ रियल इमेज बनाउँछ, तर व्हेन एन अब्जेक्ट इज प्लेस्ड बिट्विन एफ एन्ड ओ देन इट फर्म भर्चुअल इमेज अल्सो। इट मिन्स इट फर्म बोथ टाइप अफ द इमेज, बट concave lens only form the virtual image, however the position of an object in front of the concave lens. Other, the image formed by the convex lens is magnified also। यसको मतलब यसबाट म्याग्निफाइड इक्वल र डिमिन्स्ड पनि बन्छ कन्भेक्स लेन्सबाट, तर कन्केभ लेन्स ओन्ली फर्म द डिमिन्स्ड इमेज। कन्केभ लेन्सले जहिले पनि डिमिन्स्ड इमेज नै बनाउँछ, यो पोजिसन जहाँ रहोस् सब्जेक्टको, तर डिमिन्स्ड नै बनाउँछ एन्ड भर्चुअल। ओके, अनदर इन 9 नम्बर हामी सल्भ गर्छौँ। ओके, इन 9 नम्बरमा क्वेसन छ, राइट 9 नंबर already solved। then 10 नंबर क्वेश्चन छ कि a transformer is made to play a radio of the 6 volt हैन। एउटा ट्रान्सफर्मरलाई युज गरिएको छ 6 भोल्टको रेडियो बजाउनको लागि, जसमा द ट्रान्सफर्मर इज कनेक्टेड टु 220 भोल्ट एसी, 220 भोल्ट एसी यो, एन्ड नम्बर अफ द टर्निङ अफ द प्राइमरी कोइल यति छ। यसको मतलब ट्रान्सफर्मर जो छ नि कनेक्टेड छ, यसको मतलब वी अलरेडी नो कि प्राइमरी भोल्टेज जो छ 220 भोल्ट छ, हामीलाई सेकेन्डरी भोल्टेज जो चाहियो 6 भोल्ट मात्र चाहियो, र नम्बर अफ टर्न इन प्राइमरी कोइल अलरेडी गिभन्स, एन्ड द्याट इज कति दिएछ, 2000 दिएछ, 2000 दिएछ। हामीलाई निकाल्नु के छ कि नम्बर अफ टर्न इन सेकेन्डरी कोइल इज इक्वल टु व्हाट, वी अलरेडी नो, वी नो दैट, हामीलाई थाहा छ कि एनपी बाई एनएस इज इक्वल टु भिपी बाई भिएस। यसमा हामी राख्छौँ, एन्ड वी अलरेडी नो, योबाट यो थाहा भइरहेछ कि यो ट्रान्सफर्मर जो छ स्टेप डाउन ट्रान्सफर्मर छ, देन वी एबल टु कन्भर्ट 220 भोल्ट इन्टु वाट, 6 भोल्ट। अब यसमा एनपी नम्बर अफ टर्निङ प्राइमरी कोइल 2000 बाई नम्बर अफ टर्निङ सेकेन्डरी कोइल थाहा छैन, एन्ड इनपुट भोल्टेज प्राइमरी भोल्टेज कति छ यति, र यो 6 भोल्ट छ,
देन हामी यो क्यान्सल गर्न सक्छौँ क्रस मल्टिपलबाट। देन कति आउँछ 22 NS इक्वल टु 6 into 200। देन जब हामी NS लेख्छौँ तब यो भइहाल्छ 6 दूना 12 यति बाई 22। यो कटायो भने 6 ले 11 ले। देन कति भइहाल्छ 600 बाई 11। देन 11 5 55 5 50 11 चौका 44 एंड 60 11 5 55 इन दिस वे। इट मीन्स यति टर्न आयो यति टर्न। देन वी अलरेडी नो यति टर्नलाई हामी के लेख्न सक्छौँ और 55 टर्न लेख्न सक्छौँ हामी, किनभने आधा टर्नमा आउँदैन हाफ आउँदैन, त्यसकारण 54.5 मीन्स वाट 55 टर्न्स। यसको मतलब यसमा सेकेन्डरी टर्न जो हुनुपर्छ कति हुनुपर्छ 55 टर्न हुनुपर्छ। ओके, दिस क्वेसन सल्भ 9 को भयो। 9 नंबर हैन यो 10 नंबर छ, 10 नंबर छ। 9 नंबर सल्भ गरिदिएछु। अदर 11 नंबर डिफाइन रोटेशन एन्ड रिभोल्युसन। 11 नंबरमा छ रोटेशन र रिभोल्युसन। रोटेशन we already know rotation means what? The spinning of earth around the sun about their own axis is known as rotation. The spinning of earth around the sun about its own axis, about its own axis is called rotation. यसलाई रोटेशन भन्छु। यसको मतलब अर्थ जो छ नि आफ्नै एक्सिसमा स्पिन गरिरहेछ सनको चारैतिर, यस्तो भेलोसिटीलाई भन्छौँ हामी रोटेशन। ओके, एन्ड रिभोल्युसन मिन्स रोटेशनको कारण डे र नाइट हुन्छ। रिभोल्युसन मिन्स the revolving of the earth around the sun is called revolution. यसको मतलब अर्थको मोसन जो चारैतिर छ सनको चारैतिर त्यस्तो मोसनलाई भन्छौँ हामी रिभोल्युसन, जसको कारण सिजन चेन्ज हुन्छ। ओके, अदर क्वेसन इज अर्को छ 12 नंबर क्वेसन छ। दिस इज द डायग्रामेटिक एन्ड फ्रम द केमिस्ट्रीबाट छ यो फर्स्ट चैप्टर। 12 नंबर क्वेसन छ। हेयर इलेक्ट्रोनिक कन्फिगरेसन इज गिभन। इलेक्ट्रोनिक कन्फिगरेसन दिएको छ, जसरी पी छ एउटा एलिमेन्ट र एउटा क्यू छ। पी को इलेक्ट्रोनिक कन्फिगरेसन दिएछ 1s 2s 2p 3s 3p 4s 2 इन दिस वे गिभन, यसरी दिएछ। ओके, र अर्को छ क्यू को कन्फिगरेसन 1s 2s 2p 3s 3p 5 यसरी दिएछ। दिस इज द कन्फिगरेसन अफ पी एन्ड क्यू। पी र क्यू को कन्फिगरेसन यसरी दिएछ। क्वेसन सोधिएको छ 1 नम्बरमा कि which block of the periodic table does the element p belongs to and what is its valency? ब्लक र भ्यालेन्सी सोधिएको छ। ब्लक एन्ड भ्यालेन्सी ब्लक एन्ड भ्यालेन्सी अफ पी। देन वी अलरेडी नो पी को यदि ब्लक हेऱ्यो भने के छ र भ्यालेन्सी के छ। देन ब्लक जो छ नि हामी लास्टमा दिस इज द फोर्थ ओर्बिट। देन हियर ब्लक जो छ एस ब्लक भयो, हामी लेख्छु एस ब्लक, यानी कि पी एलिमेन्ट को
पी इलिमेन्ट कुन ब्लकमा पर्छ, एस ब्लकमा। र यस्तै जो छ नि यसको भ्यालेन्सी कति छ, लास्टमा जो छ नि यहाँ फोर्थ ओर्बिटमा 2वटा इलेक्ट्रोन छ। इट मिन्स वाट, भ्यालेन्स इलेक्ट्रोन 2 छ, भ्यालेन्सी पनि 2। अदर क्वेसन 2 नम्बरको क्वेसन छ, ए पी एन्ड क्यू यहाँ छ, गिभ द नेम अफ द एलिमेन्ट्स पी एन्ड क्यू। पी र क्यू को नाम दिनुस्। पी को नाम जो छ, जसरी पी को नाम हामी हेर्छौँ, त पी को के छ, के नाम दिने, देन कसरी पत्ता लगाउने, देन इलेक्ट्रोनको नम्बर काउन्ट गर्ने। वी हेभ टु काउन्ट द नम्बर अफ इलेक्ट्रोन्स। 2 2 4 6 10 2 12 6 18 2 20। 20 मा कुन पर्छ, अलरेडी नो। 20 मा पर्छ कुन, क्याल्सियम। यसको मतलब पी जो भयो क्याल्सियम छ। एन्ड क्यू जो छ नि कुन एलिमेन्ट छ, त क्यू को जो छ नि हामी इलेक्ट्रोन काउन्ट गर्छौँ। 2 2 4 6 10 2 12 5 17, त के भइहाल्यो, क्लोरिन। क्लोरिन भयो। यसको मतलब पी क्याल्सियम र क्यू जो छ नि क्लोरिन छ। अब यहाँ भनेको छ कि राइट द फर्मुला अफ द कम्पाउन्ड्स फर्मड बाई द कम्बिनेसन अफ दिस 2 इलिमेन्ट। यानि कि त्यो 2वटा इलिमेन्ट मिलेर, यानि कि पी प्लस क्यू मिलेर कुन कम्पाउन्ड बन्छ। वी अलरेडी नो पी प्लस क्यू मिन्स वाट, क्याल्सियम प्लस क्लोरिन। यो दुवै मिलेर के बन्छ, क्याल्सियम क्लोराइड बन्छ। ओके, यसको मतलब क्याल्सियम क्लोराइड बन्छ, जसको मोलिकुलर फर्मुला CaCl2 हुन्छ। ओके, अनदर इज 13 नम्बर क्वेसन्स रहेको छ। हेयर इज ए रिएक्सन दिएछ जो कम्प्लिट गर्नुहोस्। यहाँ लेखेको छ पोटासियम क्लोरेट, यहाँ पहिला लेखिदिरहेको छु, पोटासियम क्लोरेट लेखिएको छ क्वेसनमा, पोटासियम क्लोरेट। र यहाँ राखिएको छ MnO2 म्याग्निज डाइअक्साइड, र यहाँ छ पोटासियम क्लोराइड डडर दिएको छ यसरी। अलरेडी नो पोटासियम क्लोरेट जो छ यो म्याग्निज डाइअक्साइडसँग रिएक्ट गरेर पोटासियम क्लोराइड प्लस अक्सिजन बन्छ। एन्ड दिस इज द ल्याबोरेटरी प्रिपरेसन अफ अक्सिजन्स बाई हिटिङ। यो छ जसरी पोटासियम क्लोराइडको मोलिकुलर फर्मुला KClO3, र यो म्याग्निज डाइअक्साइडको प्रेजेन्समा, यो म्याग्निज डाइअक्साइड भनेको क्याटालिस्ट छ, यो द्याट इज द पोजिटिभ क्याटालिस्ट विच इन्क्रिज द रेट अफ केमिकल रिएक्सन्स। र यहाँ KCl प्लस अक्सिजन। Then this is the reaction, but it is not balanced. We already know here is 3 oxygen, यहाँ 2 oxygen, दुवै क्याल्सियम लिए भने 6 भयो। 6 पुगाउनको लागि 3 ले मल्टिप्लाई, यहाँ 2 ले, र पोटासियम क्लोरिन 2 भयो भने यहाँ 2 लेख्ने। बस यो भइहाल्यो ब्यालेन्स केमिकल इक्वेसन। र यो ब्यालेन्स केमिकल इक्वेसन जो छ नि यसरी हामी भन्छौँ, यो ब्यालेन्स केमिकल इक्वेसन छ। अब यहाँ भनिएको छ कि व्हाट इज द रोल अफ द MnO2 इन दिस रिएक्सन। MnO2 को रोल के छ, वेलरेडी नो। यहाँ लेख्न सक्छौँ हामी MnO2 इज अ पोजिटिभ क्याटालिस्ट। पोजिटिभ क्याटालिस्ट चाहिँ हो विच इन्क्रिज द रेट अफ केमिकल रिएक्सन, विच इन्क्रिज द रेट अफ केमिकल रिएक्सन। यसले रेट अफ केमिकल रिएक्सन्सलाई बढाउने काम गर्छ, यो पोजिटिभ क्याटालिस्ट। ओके, अदर 14 नम्बर क्वेसन छ। ओके, लेख लिनु होला पुरै। 14 नम्बरमा 14 नम्बर क्वेसन छ, राइट एनी 2 डिफरेन्स बिट्विन नेचुरल ग्रीन हाउस एन्ड आर्टिफिसियल ग्रीन हाउस। नेचुरल ग्रीन हाउस जो छ, नेचुरल ग्रीन हाउस र आर्टिफिसियल ग्रीन हाउस, यो बीचको डिफरेन्स लेख्नु छ हामीलाई। हामीलाई थाहा छ नेचुरल ग्रीन हाउस जो छ नि, ग्रीन हाउस ग्यासेसको लेयर जो बनेको छ एटमोस्फियरमा, त्यो जो छ नि ग्रीन हाउस, नेचुरल ग्रीन हाउस ग्यास भन्छ, नेचुरल ग्रीन हाउस भन्छ। त यहाँ भन्न सक्छौँ ग्रीन, द लेयर फर्म्ड, ग्रीन हाउस भनेको, द नेचुरल ग्रीन हाउस भनेको द लेयर
formed in atmosphere layer formed in atmosphere by the collection of greenhouse gases. यानी कि ग्रीन हाउस गैसेस को लेयर जो छ नि यो कम्बाइन भएर ग्रीन हाउस गैसेस यानी कि एउटा लेयर फर्म गरेछ एटमोस्फियरमा, त्यो भइहाल्यो नेचुरल ग्रीन हाउस. द लेयर फर्मड इन एटमोस्फियर बाई कलेक्सन अफ ग्रीन हाउस गैसेस इज कल्ड नेचुरल ग्रीन हाउस. ठिक छ. र आर्टिफिसियल ग्रीन हाउस भनेको किसानले जो छ नि डिफ्रेन्ट किसिमका बेमौसमी तरकारी उब्जाउनको लागि या कुनै प्लान्ट जो छ नि सानो सानो बिउलाई ग्रोथ गराउनको लागि इन्स्टेन्टली छिट्टै यो जो छ यानी कि प्लास्टिकले या त फाइबरले जो छ नि या ग्लासले जो छ नि छोपेर बनाएको जो छ नि हाउस हैन, द्याट इज द आर्टिफिसियल ग्रीन हाउस. एन्ड इट इज ग्रीन हाउस made by man with help of plastic or fiber. प्लास्टिक और ग्लास पनि लेख्न सक्छु, ग्लास. अब यसमा के छ कि यो नेचुरल ग्रीन हाउस जो छ इट हेल्प्स टु ब्यालेन्स द, यहाँ लेख्न सक्छु, इट प्ले role to maintain atmospheric temperature. यसले एटमोस्फेरिक टेम्परेचर मेन्टेन गर्नमा मद्दत गरिरहेछ. यानी कि प्लान्टहरूलाई जो छ नि या एनिमल्सहरूलाई बाँच्नको लागि सुटेबल टेम्परेचर प्रोभाइड गरिरहेछ. तर आर्टिफिसियल ग्रीन हाउस जो छ नि इट ओन्ली for the plant, it helps to grow unseasonal plant also. It helps to grow unseasonal plant also. यानी कि बेमौसमी तरकारी या बेमौसमी प्लान्ट पनि हामी यसमा लगाउन सक्छौँ. Because you already know here is hygienic environment, that is the warm environments inside it. Okay. Other questions of 15 number questions है यहाँ. 15 number questions. ये दुईवटा कम्पाउन्ड दिएछ यसको र यो हाइड्रोकार्बन छ र यसमा जो छ यसको स्ट्रक्चरल फर्मुला दिएछ. यसरी छ स्ट्रक्चर फर्मुला दिएछ. अब यसको नाम के छ यो भन्नु छ. यहाँ भनेछ नेम द गिभन हाइड्रोकार्बन्स एन्ड वान युजेज अफ इच. देन यसको पहिला भन्नु छ, त्यसपछि एउटा सेकेन्डमा छ यसरी यसमा जो छ नि माथिमा OH, यसमा के दिएछ तलमा OH दिएछ. ओके. यहाँ HH छ, HH छ, यहाँ OH छ. ओके. यसको मतलब तीनवटा हाइड्रोक्सिल ग्रुप लागेको छ यसमा. वी अलरेडी नो. यहाँ जो छ नि पहिला हामी नेमिङ गर्नुभन्दा पहिला कसरी गर्ने नेमिङ वी अलरेडी नो. पहिला पनि हामी बताएको थियौँ कि यहाँ नम्बर अफ कार्बन एटमबाट हामी रुट वर्ड पत्ता लगाउँछौँ. कार्बन एटम कति छ 2, 1, 2. 2 को लागि रुट वर्ड आउँछ इथ आउँछ. एन्ड जो छ नि अल्कोहल यहाँ लागेको छ. पुरै इथेनबाट एउटा हाइड्रोजन हटाइएको छ, एउटा OH को जोडिएको छ. इट मिन्स इट इज ए इथाइल अल्कोहल. यसको नाम छ. यसको नाम के छ इथाइल अल्कोहल. अदर यसको नाम छ ग्लाइसेरोल नाम छ यसको. अब भन्छु कि यसको युजेस के छ. यहाँ भनिएको छ कि वान युजेज अफ इच. इथाइल अल्कोहलको युज के छ. इट इज used as a solvent
फोर पेन्ट एन्ड ओइल, यानी कि तेल या पेन्टलाई जो छ नि रिमुभ गर्नको लागि यो सोल्भेन्टको रूपमा युज गरिन्छ। अदर छ यसको युजेज हेऱ्यो भने ग्लाइसरोलको इट इज युज्ड एज अ लुब्रिकेन्टको रूपमा युज गरिन्छ। लुब्रिकेन्ट इन वाच, घडीहरूमा लुब्रिकेन्टको रूपमा युज गरिन्छ, या कस्मेटिक आइटममा पनि यो युज गरिन्छ, या हामी भन्छौँ कन्फेक्टनरी यानी कि चकलेट जो छ नि त्यसमा स्विटिङ एजेन्टको रूपमा युज गरिन्छ। योहरू छ। ओके, अदर 16 नम्बर यहाँ छ। दिस इज द लास्ट अफ दिस सेक्सन। यो सेक्सनको लास्ट नम्बर छ 16 नम्बर। 16 नम्बरमा के छ? मेन्सन द टू कजेज अफ केमिकल पोल्युसन। केमिकल पोल्युसनको दुईवटा कारण के छ? द कजेज अफ केमिकल पोल्युसन। केमिकल पोल्युसन्स का 1 नंबर कारण छ द इमिशन अफ केमिकल वेस्टेज फ्रम फ्याक्ट्रीबाट जो केमिकल वेस्ट निस्कन्छ यो एउटा कारण छ केमिकल पोल्युसनको। अनदर इज एक्सेस युज अफ केमिकल फर्टिलाइजर्सको हामी एक्सेस जो युज गरिरहेछौँ यसको कारण पनि केमिकल पोल्युसन हुन्छ। ओके, आज हामी सी को सेसनको पुरै फिनिस गरिदिए। एउटा डी सेक्सन यो सेट नम्बर 1 मा बाँकी छ जो अदर डे हामी कम्प्लिट गर्छौँ। ओके, थ्याङ्क यू।